आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम फेसबुक पेजबाट, होम पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिले हामी निर्वाचनको सिलसिलामा छौँ र यतिखेर हामी धनुषाको क्षेत्र नम्बर 3 नगराई नगरपालिकाको लग्मा गाउँमा छौँ र यतिखेर हामीसँग चुनाव प्रचारकै क्रममा यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता पनि हुनुहुन्छ र समानुपातिक तर्फबाट नेपाली कङ्ग्रेसबाट उम्मेदवार पनि हुनुहुन्छ। विमलेन्द्र नेतिजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। यसपटक तपाईँले अलिक आश्चर्यजनक ढङ्गले निर्णय गर्नुभयो कि प्रत्यक्ष प्रतिनिधि सभामा प्रत्यक्षतर्फ छोडेर समानुपातिकतर्फ तपाईँले आउनुभयो। तपाईँलाई पार्टीले टिकट दिएन कि रहरै समानुपातिकमा भयो? रहर समानुपातिक भयो। उहाँ पार्टी शेरबहादुर मलाई तपाईँ प्रत्यक्ष पनि लड्नुहोस्, मतदाताहरूले पनि प्रत्यक्षमा लड्नु भनेर आशा गरिरहेको थिएँ होइन। उहाँले भन्नुभएको थियो प्रत्यक्षमै लड्नुहोस्, तपाईँको राम्रो छ, यसपालि चुनाव जित्ने छ भनेर। तर मैले नै समानुपातिकमा आफ्नै निर्णयबाट लडेको हो। यस्तो निर्णय किन गर्नुभयो? 81 अलि आश्चर्य मानेका छन् जनताहरूले, मान्छे आश्चर्य मानेका छन्। तर मेरो दुईवटा कुरा छ। एउटा कुरा भनेदेखि समानुपातिक निर्वाचन प्रणाली पनि निर्वाचन प्रणाली नै हो, त्यो बुझाउनको लागि पनि मेरो लेभलको मान्छेले जब लडिदिँदैन अनि समानुपातिक निर्वाचन प्रणाली निर्वाचनै होइन कि भने, यहाँ पनि अहिले म समानुपातिक लड्दाखेरि कसरी मान्छेले भन्न थाल्यो, विमलजी यसपालि लड्दै लड्दैन, चुनावी लड्नु भएन, किन लड्नु भएन भन्छ। जबकि हाम्रो देशमा निर्वाचन प्रणाली भनेको अरू देशभन्दा भिन्नै छ। यहाँ संसदमा जानको लागि 165 संसदीय निर्वाचन क्षेत्रबाट निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। 110 तपाईँको प्रतिनिधि प्रणाली हो, त्यो पनि निर्वाचन हुन्छ। त्यसको लागि पनि ब्यालेट पेपरै हुन्छ, दुइटैको लागि ब्यालेट पेपर हुन्छ, दुइटै मतलब भोट खसाल्नुपर्छ। त्यो कुरा मैले यसपालि म आफै प्रचार गर्दा र भोट माग्न आउँदाखेरि मैले जब सम्झाउन थालेँ अनि मान्छेहरू, मतदाताहरू, दाजुभाइ दिदीहरूले राम्ररी बुझ्न थाल्नु, ए यो पनि चुनावै रहेछ भनेर। अर्को मैले प्रमाण दिन्छु तपाईँलाई, विगतको निर्वाचनमा 2074 निर्वाचनमा नेपाली कङ्ग्रेसले 23 सिटमा मात्रै विजय प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 165 प्रत्यक्षको लागि संसदीय क्षेत्र रहेको ठाउँमा 23 मात्रै दिएको थियो। एक किसिमले हामी बहुत कमजोर थियौँ नि। तर प्रतिनिधिसभामा प्रतिनिधिसभाको कुल सङ्ख्या 275 छ, त्यसमा 110 जुन समानुपातिकबाट आउनुपर्छ त्यसबाट हामीले थपेर 40 हामीले पायौँ, प्राप्त गऱ्यौँ त्यही समानुपातिक निर्वाचन प्रणालीबाट। अनि मात्रै तपाईँको 63 पुग्यो तपाईँको, नत्र त हामी 23 हुन्थ्यो नि त। यसको अर्थ समानुपातिक निर्वाचन प्रणालीको त साँच्चैकै भन्नुहुन्छ भने समानुपातिक निर्वाचन प्रणालीबाट प्रत्यक्षको निर्वाचन प्रणालीभन्दा बढी योगदान संसदमा आएको छ। पार्टीको साग जोगायो, प्रतिनिधि आयो, सिधै कुरा, साग पनि जोगायो, सङ्ख्या आयो त 23 मात्र जित्यो प्रत्यक्षबाट र 40 आयो तपाईँको समानुपातिबाट। त्यो निर्वाचन प्रणाली हो नि, त्यसले निर्वाचन प्रणाली भन्न मिल्दैन भन्ने होइन। त्यस कारणले मैले समानुपातिक निर्वाचन प्रणालीलाई मर्यादित गराउन, स्थापित गराउन, इस्टाब्लिस गर्न, यो पनि एउटा तपाईँको निर्वाचन प्रणाली नै हो। यसलाई निर्वाचन प्रणाली नै बुझिदिने गाउँको जनताले त त्यसरी बुझेकै छन्, पढे लेखेको बुद्धिजीवी कोलमनिस्टहरू अखबारकामा लेख्नेहरूले पनि समानुपातिक प्रणालीलाई अरू एङ्गलबाट टिका टिप्पणी गर्छन्, समानुपातिक दुरुपयोग भन्छन्, के भयो भन्छन्। तर समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली सरह नै हो, त्योभन्दा बढी नै हो भने पनि त भन्दै भन्दैनन्, कमसेकम त्यही सरह हो भनेर त्यो लेख लेखिदिनु पऱ्यो नि। अब लेख लेख्दैनन्, म जस्तो मान्छे समानुपातिबाट लड्यो भने ए यसको पनि महत्त्व रहेछ भन्ने उहाँहरूलाई कलम चलाउनको लागि सजिलो होला भनेर। यसमा तपाईँले लामो व्याख्या गरेर यसको सैद्धान्तिक पाटोको बारेमा, यो ठिकै हो तपाईँले, हाम्रो हामीले दुईवटा निर्वाचन प्रणाली पद्धति अप्नाएको छ, एउटा प्रत्यक्ष छ, अर्को समानुपातिक छ। तर तपाईँले यसरी व्याख्या गरियो त यसमा मान्छेले, तपाईँको जनताले, मतदाताले जित्तै बुझाएको छैन कि, कतै विमलेन्द्र नेतिजी चाहिँ प्रत्यक्षमा गएर निर्वाचनमा हार्छु कि भनेर उहाँ समानुपातिकमा सुरक्षित हुनुभयो भन्ने पो छ त होइन। तथ्य त यो पनि हो, 74 म प्रथम त हारेकै हो नि त, त्यो अरू जस्तो स्वाङ गर्ने मेरो बानी छैन। 2074 प्रत्यक्षमा लड्दा म हारेकै हो,
74 बुद्धले कुनै पनि विगत कामबाट तपाईको परिमार्जित भएर आफ्नो आगामी भूमिका र आगामी नीति र कार्यक्रम निर्माण गर्नुपर्छ। म यसपालि सहज जित थियो त्यही भन्दैछु, गठबन्धन थियो, अहिले पनि सहज जित छु, त्यही त अहिले पनि सहज, अहिले झन् सहज थियो, सहज बेला छाड्दिनु। समानुपातिक प्रणाली निर्वाचन स्थापित गर्नलाई म लडिरहेको छु। ठिक छ, अब यतातिर मैले धेरै तान्न, अर्को अब तपाईँ 74 जोसँग पराजित हुनुभयो, जुन पार्टीसँग पराजित हुनुभयो, फेरि त्यही पार्टीको व्यक्तिलाई अहिले जिताउन बोकेर हिँड्नु भएको छ, जनता अलमलमा परेको छ नि त। जनता कुनै बेला तपाईँले यहाँ हेरिहाल्नु भयो, सबै जनता एट्र्याक्टिभ बनाउनु भयो, तपाईँले बुझाउन प्रयास गरिरहनु भएको छ, तर सर हेर्दा त जुन पार्टीबाट तपाईँको गलत सूचना हो, गलत सूचना यो कुरा ठिक हो, जुन पार्टीको उम्मेदवारले मलाई हराएको थियो त्यो पार्टी एक्लैले हराएको थिएन, एमालेको पनि भोट त्यसैमा गएको थियो, एमालेको मलाई त केपी ओलीसँगले स्वीकार गर्नुहोस् तपाईँले एउटा कुरा बताउँछु रातो पार्टीलाई, पछि म भेटघाट कतिपटक भेटघाट त भइरहन्छ नि, केपी ओलीसँग म भेट्न गएँ, चुनावको कुरा भयो, अहिले होइन 3-4 महिना अगाडि नै, भेट्दाखेरि केपी ओलीले भन्नुभयो मेरो मैले त होइन मेरो साथीहरूले त्यहाँ तपाईँले दिनु भएन, र दुई तिनपटक स्वीकारै गर्नुभयो उहाँले हो, र त्यति मात्र होइन मैले गल्ती गरेँ भनेर पनि स्वीकार गर्नु, तपाईँलाई मार्फत यो पनि भन्न चाहन्छु, केपी ओलीले त्यतिखेर राजेन्द्र महतोलाई सहयोग गरे मलाई हराउनुको लागि, तपाईँलाई हराएकोमा गल्ती स्वीकार गर्नु हो, मलाई उहाँले त्यो उम्मेदवार आफ्नो गठबन्धनलाई भोट नदिएर होइन, उहाँ गठबन्धन त माओवादीसँग थियो नि त, उहाँको उम्मेदवार थिएन, उहाँले के गर्नु राजेन्द्र महतोलाई जिताउनुपर्छ, विमलेन्द्र निधि हराउनुपर्छ, राजेन्द्र महतोलाई जिताउनुभन्दा पनि विमलेन्द्र निधिलाई हराउनुपर्छ भन्दै नै उहाँले गठबन्धन गर्नुभयो, त्यस कारणले गर्दा अब सोचेको थिएन, फेरि त्यो त्यो बेला म पनि के भने ठ्याक्क चुनावको मुखमा भोटिङ हुनु नकि नगाडि 11 दिन 12 दिनसम्म बिरामी परि, म आइसियुमा थिएँ, उहाँ हस्पिटलै थिएँ, त्यस कारणले तपाईँको त्यो बेला हारेको हो होइन, यसपालि त्यही पार्टीको उम्मेदवार हुनुहुन्छ हो, त्यही त चिनाउँदै हिँड्नु भएको छ हो, किनभने अहिले उहाँ गठबन्धन हुनुहुन्छ र फेरि उहाँ मात्र हुनुहुन्छ अनिल झा, त्यो अत्यन्त मैले भाइ जस्तो मान्ने, मसँग राम्रो सम्बन्ध भएको पार्टी हुँदाखेरि संविधान निर्माणको क्रममा आन्दोलनको क्रममा जो मधेसको बारेमा राष्ट्रियताको बारेमा संहिताको बारेमा उहाँको र मेरो एजेन्डा अरूभन्दा धेरै मिल्दथ्यो, त्यस कारणले उहाँसँग मेरो अत्यन्त मैत्रीपूर्ण र स्नेहपूर्ण सम्बन्ध छ, त्यस कारणले यसपालि लास्ट टाइमको इलेक्सनमा राजेन महतो मलाई हराउन आउनुभएको थियो, यसपालि जुन आउनुभएको छ अनिल झाजी त्यही पार्टीको मेरै प्रस्तावमा मेरो इच्छा अनुसार उहाँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ अनुभव छ त, फरक छ के त्यो, तपाईँले दाजु भाइ मित्रता जे भने पनि पार्टी फरक भएपछि फरकै हो, त्यही पार्टीकै मान व्यक्तिले नेताले तपाईँलाई हराएको हुनाले जे अनि तपाईँमा राजनीतिक इगो देखिएन भन्ने चाहिँ बुझौँ न त बरु होइन, राजनीतिक इगोले चल्दैन, म तपाईँ ठिक भन्नुभयो, म इगो राख्दिनँ, त 74 सालमा त्यही पार्टीको नेता राजनीति राजनीतिको नीति राजनीति नै छ, त्यसो भए त राजको पछाडि नीति सन्धि भएर राजनीति भएको हो, इगोले पनि चल्दैन, यस्तो कुरा फेरि इगोले पनि चल्दैन, स्वार्थले पनि चल्दैन, धोखाधडीले पनि चल्दैन, स्वार्थले चाहिँ मिल्यो कि भन्ने केसमा स्वार्थले पनि मिलेन, गठबन्धन हो, गठबन्धनमा छ, त्यस कारणले मैले म समानुपातमा लड्छु भनेपछि त अरूभन्दा कम्फोर्टेबल लिडर उहाँ नै हो मेरो लागि, यहाँ पनि रूपमा उहाँ गरेको छ, त्यति व्यक्तिगत जस्तो कुरा पनि होला, अब हामीले उहाँ सुनेको लेखेको तपाईँले हामीलाई गाली पनि गर्नुभएको कुरा हो, शेरबहादुर देउबाजीसँग त तपाईँको नराम्रो हुने कुरै भएन, महाधिवेशनदेखि नै राम्रै थियो होइन, त्यसमध्ये पनि अलिक नराम्रो चाहिँ आरजु राणासँग तपाईँको नराम्रो सम्बन्ध थियो, यसपालि डिनर मिटिङबाट कस्तो के हो, आरजु राणासँग मेरो नराम्रो कुनै सम्बन्धै भएन, अलिकति भनिदिनु न के भएर, सबैलाई थाहा नै छ, नभने त हो, आरजु राणाजीसँग मेरो राजनीति तपाईँको घरमा डिनर मिटिङको अर्थ के के छ, के तपाईँ नै बोल्नुहुन्छ, बोलिहाल्नु अझै बोल्नु छ, बोलिहाल्नु सबैको जति अझ क्वेसन प्रश्न पारे के भनेदेखि, आरजु राणासँग मेरो सम्बन्ध बिग्रेको छैन, थिएन पनि, शेरबहादुरजीसँग पनि सम्बन्ध बिग्रेको थिएन छैन पनि, म त नेपाली काङ्ग्रेसमा पार्टी सभापतिको लागि उम्मेदवार हुन्छु भन्ने कुरा 13 महाधिवेशनमै भनेको थियो उहाँलाई, र उहाँले हुन्छ भन्नुभएको थियो, त्यस कारणले म चाहिँ
सभापति को पदमा लड़े हो म सभापति पदमा लड़ाखे कह ये अंत में गए शेरबहादुर के पक्ष लगी हाल छोड़ दी हाल भाई थे लड़े लड़ेन खाली एटा देखा को लगी आखिर मतलब लड़े नहीं तोकार अब चुनाव में के होता आंतरिक प्रतिस्पर्धा में के हो प्रतिस्पर्धा हो प्रतिस्पर्धा हो प्रतिशोध हो दुटा अलग अलग विषय हो प्रति नेपाली कांग्रेस हमी लोकतंत्रवादी जस जसले लोकतांत्रिक दर्शन में सिद्धांत विश्वास गर्दछ त्यसले निर्वाचन प्रणाली सहज रूप में मर्यादित रूप में लिन्छ निर्वाचन प्रणाली को कारण निर्वाचन में जसले भाग लियो प्रतिस्पर्धी के रूप में लिने हो त्यसलाई प्रतिशोध को रूप में लिने त्यसकारणले चाहिँ शेरबहादुर देउवाजीलाई लिए अब शेरबहादुर देउवाजीले ढिले भए पनि मलाई त्यही रूप में ग्रहण गर्नु हो त्यसकारणले शेरबहादुरलाई मैले लड्दाखेरि पनि व्यक्तिगत आक्षेप कहिले पनि लगाएन आजसम्म लगाएको छैन अरु उम्मेदवारले अरु प्रतिस्पर्धीले शेरबहादुरजीको खिलाफमा थरी थरीको व्यक्तिगत कुरा भन्दा पनि मैले चाहिँ चुनावमा आफ्नो कुरा म सभापति बन्न चाहन्छु मात्रै भनिराखेँ म त्यसकारणले उहाँसँगको त्यो सम्बन्ध हो अब अस्तिको आर्जु राणाजी आउनुभयो आर्जु राणा त मेरो प्रशिक्षण प्रतिष्ठानमा सदस्य हुनुहुन्थ्यो उहाँ प्रशिक्षण राम्रो गर्नुहुन्थ्यो उहाँ आउनु उहाँले भन्नु पनि भयो कि विवरण निधि त शेरबहादुरजीको कम्प्युटर हो त च्याप्टर क्लोज भइसक्यो भनेर भन्नुभयो मलाई खुसी लागेको छ म कहाँ छैठमा आउँछु तपाईँका प्रसादी खान्छु भन्नुभयो एउटा त्यो कुरा भयो अर्को कुरा के भने तपाईँले पनि तपाईँ मार्फत साथीहरूलाई पनि भन्न चाहन्छु यो हेर्नुहोस् म त बिपी कोरालाको टाइममा नेपाल विद्यार्थी सङ्घको सभापति थिएँ मेरो पिताजी महेन्द्र निधि राजनीति गर्दाखेरि धेरै कुराहरू उहाँबाट सिकेको हो मैले कृष्ण प्रसाद भट्टराईबाट सिकेको हो गणेशमानजीबाट सिकेको हो सुबलजीसँग मेरो धेरै सङ्गत भेटघाट भएन तर उहाँहरू सबैको राजनीतिक शैली जुन थियो संस्कार जुन थियो संस्कृति जुन थियो त्यो प्रतिपक्षीलाई पनि सम्मान गर्दैन महिलालाई सम्मान गर्ने दुईवटा कुरा हो आर्जु राणा अब सँग शेरबहादुरसँग मेरो पुरानो 50 वर्षदेखिको सम्बन्ध भएको कारणले उहाँसँग त शेरबहादुरजीको बिहे भएपछि चिन्जान नै भएको हो अनि उहाँले भाउजू नै भन्नुहुन्थे पछि जब राजनीतिमा लाग्नुभयो त्यो राम्रै सम्बन्ध भयो उहाँ फर्स्ट लेडी हुनुभयो होइन यो प्रधानमन्त्रीको अहिले फर्स्ट लेडी हुनुहुन्छ नि फर्स्ट लेडीलाई सम्मान गर्नु पनि पर्छ जसले पनि स्टेटको त्यो गरिमा हो नि त फर्स्ट लेडी भनेको खालि शेरबहादुरको सुदूरपश्चिमको नेताको छोरी हो के अरे श्रीमती हो भन्ने होइन फर्स्ट लेडी भनेको एभ्रिवेयर इन द वर्ल्ड त्यसको सम्मान हुन्छ त्यसकारणले मैले यो कल्चरबाट आफूलाई प्रशिक्षित गरेको छु देखेको छु सिकेको छु बिपीले जसरी गर्नुहुन्थ्यो त्यो बेलामा मङ्गला भाउजू लड्नु पनि भएको थिएन चुनावमा तर गणेश बाजुको श्रीमती आउँदाखेरि बिपी उठ्नुहुन्थ्यो कृष्णजी उठ्नुहुन्थ्यो मेरो आमा तपाईँको जब आउनुहुन्थ्यो त्यो बेलामा कृष्णजीहरू बेनीबहादुर कार्केजीहरू उठ्नुहुन्थ्यो सम्मान गर्नुहुन्थ्यो यो महिलालाई सम्मान गर्ने चलन त्यसमा फलानु मेरो विरोधी हो प्रतिस्पर्धी हो फलानुसम्म चुनाव लडेको छु त्यस कारणले यसले कहाँ वास्ते गर्ने यो तपाईँको लोकतान्त्रिक संस्कृति होइन फेरि म त मिथिलाको पनि तपाईँबाट त त्यो हुँदै भएन अरूबाट पो भयो भन्ने त मेरो प्रश्न त फेरि तपाईँले मलाई पो सोध्नुभयो त के अरू के हो पार्टी सभापतिसँग तपाईँको अलिक घनिष्ठ सम्बन्ध छ पहिला जस्तो थियो त्यस्तै छ अब तपाईँ यत्रो राष्ट्रिय स्तरको नेतालाई यो स्थानीय मात्रै कुरो चुनावको कुरा गरेर अलिक अन्याय होला प्रदेशमा चाहिँ कङ्ग्रेसको स्थिति प्रदेश दुईमा मुख्य गरेर मध्य प्रदेशमा आठ जिल्लामा कस्तो हुन्छ त सिट वितरणमा कम भएको छ तर त्यही पनि नेपाली कङ्ग्रेसको राम्रो छ तुलनात्मक रूपमा म जाँदैछु म वीरगन्ज पर्सा या अरू जिल्लामा जान पाएको छैन नि त मध्य प्रदेशको 8 जिल्लामा गएको छु र राम्रो छ मैले रिपोर्ट जुन लिइरहेको छु नेपाली कङ्ग्रेसको राम्रो छ राष्ट्रिय तहमा स्तरमा राष्ट्रिय तहमा यसपालि राष्ट्रिय तहमा सिट कम भयो 165मा कम भयो तर 91 भयो नि त 165मा 91 भयो गठबन्धन नत्र गठबन्धनै गर्नु परेन त त्यस कारणले गठबन्धन भएको छ 91 सिटमा नेपाली काङ्ग्रेस लडेको छ अब तथ्याङ्कलाई हेर्ने हो भने स्थानीय तहको निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि तपाईँको गठबन्धनको हिसाबले 71 सिटमा नेपाली काङ्ग्रेसको बहुमत देखिन्छ नेपाली काङ्ग्रेसको उम्मेदवारहरू पक्षमा बाँकीमा अरूको छ समानुपातिकमा तपाईँले फेरि भन् तपाईँकै माध्यमबाट भन्न चाहन्छु समानुपातिकमा कुनै गठबन्धन छैन त्यस कारणले समानुपातिकमा त रुख छाप नै आउँछ जहाँ पनि जुन काङ्ग्रेसका साथीहरू भित्रभित्रै बाहिर बाहिर देखेर पनि यो गठबन्धन हामी त पुस्तैनीदेखि लिएर रुख छापमा भोट दिएको मान्छे कसरी अर्को भोट दिन्छु अर्को छापमा
हात कसरी उठ्छ भन्ने साथीहरूलाई पनि यो राम्रो अवसर हो। त्यो के हो भनेदेखि समानुपातिक निर्वाचन प्रणालीमा त कसै गठबन्धन छैन, दुईटैमा प्रतिनिधि सभाको लागि पनि र प्रदेश सभाको लागि जुन कालो रङको ब्यालेट पेपर आउँछ त्यसमा सबै गाछी छापका समर्थकवालाहरू रुख छापका समर्थकवालाहरू त्यसमा भोट दिए त सहज हो नि त, र उहाँहरू भोट दिनुहुन्छ। त्यस कारणले पनि नेपाली काङ्ग्रेसको दुवैतिर प्रत्यक्षबाट पनि र समानुपातिकबाट राम्रै भोट आउँछ र अन्ततोगत्वा बहुमत हुन्छ। गठबन्धन भएको हुनाले गठबन्धन सहितको बहुमत हामी चाहेका छौँ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्छ। अबको निर्वाचन पछि शेरबहादुर देउवा नै प्रधानमन्त्री निश्चित छ? निश्चित छ। अब एकदमै अन्तिममा, अब यहाँ अहिले अनिल झाजी रौतहटबाट चुनाव लड्न आउनु भएको छ, गठबन्धनले त्यहीँ टिकट दियो, यहीँ उठ्नुभयो, त्यो ठिकै होला। तपाईँले चिनाउँदै हिँड्नु भएको छ, प्रतिपक्षी पनि अलिक दरिले भेटाउनु भएको छ भन्ने सुनिन्छ, अनि यसरी चिनाउँदै हिँडेर बोकेको उम्मेदवारले चुनाव जित्नु होला त भनेको? जित्नुहुन्छ अनिल झाजीले, एकदम जित्नुहुन्छ, जिताउनुहुन्छ, 100% ग्यारेन्टेड उहाँ जित्नुहुन्छ। आधार नेपाली काङ्ग्रेसको सङ्गठन छ, नेपाली काङ्ग्रेसको बहुमत आउँछ। म प्रतिको जुन सहानुभूति छ नि, तपाईँले अघि नै भन्नुभयो नि त, तपाईँ जित्नुहुन्थ्यो यसपालि किन लड्नु भएन, हो म जित्छु भन्ने कुराको त्यही भोट दिदीका लागि पो भोट हो त होइन होइन, उहाँले तपाईँ हेरिसक्नु भयो, तपाईँले हेर्नुभयो नि त, तपाईँ जे भन्नुहुन्छ त्यही गर्छु भनेर भन्नु। त्यसकारण मैले नेपाली काङ्ग्रेसको पुरै सङ्गठन संरचना उहाँको भए कुनै मतभेद छैन, यसमा मनमा कुनै छैन। नेपाली काङ्ग्रेसका 3 नम्बर क्षेत्रका जति पनि साथीहरू यही गाउँकै साथीहरू जुन हुन्छ, त्यो अनिल झालीलाई दिनमा साइकल छापलाई दिनमा कुनै कन्जुसाई गर्ने कुनै मोरबल हैजा गर्ने अवस्था छैन। उहाँहरूको एकदम एक्सप्रेसन आइसकेको छ, अभिव्यक्ति आइसकेको छ, बडी ल्याङ्ग्वेज अनि के अरे एक्सप्रेसनको ल्याङ्ग्वेज हावभाव सबैबाट बुझिन्छ कि उहाँ जित्नुहुन्छ। हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद, र यहाँ पनि निर्वाचन लड्नु भएको छ, अघि नै समानुपातिको बारे यत्रो व्याख्या गर्नुभयो, तपाईँलाई पनि विजयको शुभकामना, तपाईँले बोकेर हिँड्नुभएको उम्मेदवारलाई पनि जिताउनुहोस् शुभकामना छ, धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँ यहाँ गाउँमा, मेरो गाउँ नगराइन हो, नगराइन के नम्बर नगरपालिकाको ठाउँ छ, यो नगराइन नगरपालिकाको लगमा गाउँ 6 नम्बर वार्ड हो, यो 6 नम्बर होइन, यो 6 नम्बर वार्ड हो। यस यहीँ आएर यस्तो ठाउँमा आइदिएर तपाईँको जनताको बिचमा आएर यहाँ अब यहाँको मनोविज्ञान बुझ्ने, यहाँ कुरा सुन्ने गरिदिनु भएको छ, तपाईँलाई, तपाईँको टिमलाई र रातो पार्टीलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।